यसको भित्री मकसद के हो यो विरोधको, जुन अहिले सबभित्र सदनभित्र जुन खालको हिजो अवरोधै भयो आज तीव्र विरोध चर्का चर्की छ। जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीहरू जो अत्याचारमा परेका छन्, पीडित नेपाली नागरिक भएर नागरिकता नपाउने, जागिर नपाउने, विदेश जान नपाउने मान्छे प्रताडित भएका छन्, तिनीहरूको लागि मात्रै विधेयक हो। 7 वर्ष गर्ने कि 10 वर्ष गर्ने कि नगर्ने कि भन्ने बारेमा फेरि छलफल गरेर सहमति बनाउनु पर्छ भनेर यही मञ्चबाट बोलेपछि मात्रै हामीले छोडेको हो, त्यो विषय त बाँकी नै छ। प्रचण्डजी, तपाईँ जे गर्दै हुन्छ ठिक हो गर्दै हुन्छ, जवाफ पनि सठिक दिनुभयो, मुखमा बुझो लाग्ने गरी दिनुभयो, तर के गर्नु, निर्लज्ज मान्छेहरूलाई त, लाज पचेका मान्छेहरूलाई फेरि त्यसबाट पनि अर्को नयाँ कुरा निकाल्ला। तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि ल्याएको अध्यादेश होस्, चाहे देउबाजी हुँदाखेरि ल्याएको विधेयक होस्, एउटै त कुरा हो। फेरि पनि कुरा मैले अघि भने नि, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक हामीले निर्णय गर्छौँ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ। अब अदालतले भनेपछि मान्दिनँ भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नै पर्छ। भाइ फुटे गवार लुटे भन्ने हुन्छ क्या, त्यही नेपालीहरूलाई फुटाएर उसले शासन गर्न खोज्दैछ। केपी ओलीले लिम्पियो धोरा काला पानी ल्याए नक्सामा कि आइगयो त। नागरिकताका सवालमा नागरिकलाई नै विभाजित हुने स्थिति नेताहरूले राजनीतिले पैदा गरेको छ। यो भैँसीको कुरा अहिले भएको कुरा होइन, यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडेका छन्, राँगा राँगा नै हो, मुर्रा मुर्रा हो, मुर्रा राको बालिसके युवाहरूले पोहराको पानी हाल्दा पनि बलौटारै घेरिसके। एमाले के गर्दैछ भन्दाखेरि त्यो राम्रो प्रतिवेदन बनाएर जनतालाई ठग्न खोज्दैछ। यता रासोपा राप्रपा एमाले संसदमा एक्सन लिन सुरु गरेका छन्, जसरी भए पनि सरकारको सत्ताको विरोध गर्नुपर्ने, ठ्याक्क नागावाला रिस उठाएर हामी गाली खान्छौँ। डाक्टर साहब स्वागत छ। हस्, धन्यवाद। पछिल्लो समय तपाईँ प्रचण्डको भक्त हुन थाल्नुभयो अरे, हो तपाईँलाई त्यस्तो आरोप छ? त्यो प्रचण्डको पछि होइन, नेपालको प्रधानमन्त्री विदेश गएर आएको छ, विदेश गएर आउँदा कम्तीमा देश आफ्नो झगडा देशभित्र गर्नु, बाहिरको सवालमा भाइ फुटे गवार लुटे भन्ने हुन्छ क्या, त्यही नेपालीहरूलाई फुटाएर उसले शासन गर्न खोज्दैछ। अनि उसले गएर राम्रो काम गर्यो, किन विषयगत रूपमा तपाईँले हेर्नु, मैले के भन्दैछु भने तपाईँलाई मलाई कसैले प्रचण्डको नजिकै मान्छे भयो भने पनि तपाईँ प्रचण्डको कटु आलोचना गर्नुहुन्थ्यो। जब भारत भ्रमणबाट प्रचण्ड फर्किए त्यस पछाडि तपाईँ एकदम प्रचण्डको चाहिँ पक्षमा लाग्नुभयो भन्ने आरोप मेरो होइन है, अब कमेन्टमा मान्छेको आरोप, प्रचण्डले भैँसी ल्याए भन्ने मान्छेहरूलाई भैँसी होइन राँगा भनेर मैले भन्नुपर्छ। अब त्यो पनि प्रचण्डले होइन, प्रचण्डभन्दा अगाडि 2-3 वटा प्रधानमन्त्री भइसकेको मान्छे, 20 वर्ष अगाडिको कुरा रहेछ, 7 वर्ष अगाडि मागेका भएको, अब त्यो पनि मैले भन्नुपर्छ। मैले त्यतिखेर भनेको थिएँ, धेरै चौचौ गरेर धेरै हावामा के अरे कुरौटीहरूको देश हो नि त यो, ती कुरौटीहरूले तथ्यमा आधारित भएर बोल्नु पऱ्यो, जे पाए त्यही बोलिदिएको छ, उसले ल्यायो भनिदिएको छ भनेर नि मैले तपाईँलाई के गरेँ नि, हो प्रचण्डको सिङ्गो 100% गतिविधिलाई मैले स्वीकार गर्दिनँ, तर प्रचण्डले पनि राम्रो काम गर्छन् क्या, प्रचण्ड पनि मानिस हुन्, उनको पनि छोराछोरी थिए, छोराछोरी छन्, उनको पनि उनलाई पनि मनमा माया पलाउँछ, उनको पनि मुटु छ, उनको पनि मन छ। अनि प्रचण्ड भनेको तेस्रो ध्रुवबाट आएको अर्को कुनै मान्छे हो, यसलाई चाहिँ लखटे लखटे गर्नुपर्छ भन्ने खालको त, प्रचण्डसँग अरू प्रधानमन्त्री तुलना गर्नुहोस् त, कसले बढी भ्रष्टाचार गरेको भने हेर्नुहोस् त तपाईँहरू, अरू सबै दुधले धोएको चोखो भए पो अनि प्रचण्डलाई गाली गर्नु, सबै अरू पनि त्यही ड्याङ्का छन्, अरूले खाना सिकाएको ट्युसन पढाएको नेताहरूले, म तपाईँलाई बताइदिन्छु, प्रचण्ड त पैसा घुसानु हुँदैन भन्ने पक्षमा थिए, तर देशको विकास गर्यो, तर के भने कर्मचारीले सिकायो, आफ्ना संयुक्त सरकार हुँदाखेरि त्यो पहिले खाएर खाना पल्केकाहरूले हजुर यसरी पो खानुपर्छ भने सिकाए, चुनावमा बाध्य भएर खर्च गर्नुपर्ने हो पैसा, ए चुनाव खर्चलाई पनि पैसा लिनुपर्दो रहेछ नि, मैले घुस खाएको होइन, त्यो चुनाव खर्चलाई लिएको भने त्यसलाई चाहिँ घुस पखाल्ने काम क्या, चुनाव खर्चलाई त लिनै पर्ने रहेछ नि भन्ने भयो बाहना भएर, अझ पार्टीको अभियान चलाउनु त पैसा चाहियो नि त, कहाँबाट ल्याउने भन्दाखेरि त्यही 2 नम्बर पैसा ल्याउने हो, ब्ल्याक पैसा ल्याउने हो भन्ने भएर उसले लिएका हुन्। तर म के भन्छु भनेदेखि त्यही त्यो पनि गलत हो, तपाईँ हेरेँ त्यो पनि गलत हो भन्दैछु, त्यही भएर म नेपालमा उसले गरेका कुराहरूमा म कुनै कुरामा गलत सही भएर विश्लेषण गरौँला, तर भारतमा गरेको कुरा के
केपी ओलीले लिम्पियो धोरा कालापानी ल्याए नक्सामा के आइगो त के उसले अब बोले व्यापारिक मार्ग जुन छ हामीलाई त देऊ उतातिर तिमी लिपुलेखसँग चाइनासँग सन्धि गरेछौ लिपुलेखको बाटो तिमी त्यो बाटो लिन्छौ भने हामीलाई पनि यो बाटो देऊ भने के आइगो त गइगो त अझ तपाईँले हेर्नु प्रश्न सुन्नु हो नि मान्छेले बेचेर आयो यो राष्ट्रघात भयो यो साट्ने अधिकार प्रचण्डलाई छैन आदि इत्यादि कुरा भने उनले जवाब त दिएका छन् प्रचण्डले तर बौद्धिकहरूले यो मोडल पनि कुरा गरेका छन् भन्ने कुरा मैले राखेको हो मैले यो कुरामा बोलेको छैन भनिरहेछन् प्रचण्डले के भने तर यहाँ त प्रचण्डले बेचेरै आए बुझाएरै आए भन्ने आलोचना प्रमुख प्रतिपक्षी दल र अन्य दलहरूले गरेको देखियो कहाँ बेच्यो खै संसदभित्र जुन विषय उठेको छ के भन्नुहुन्छ छैन नि त बेचेर आयो भनेर आरोप लाउँदाखेरि बिचरा प्रचण्डले साँच्चै के भन्नुहुन्छ भने नेकपा हुँदाखेरि जुन नक्साको चेन्ज गर्ने कुरा भयो त्यतिखेर प्रचण्डको पार्टी माओवादी केन्द्र धेरै दबाब दिएर त्यसबाट गएका मान्छेहरूले धेरै दबाब दिएर बल्ल बाध्य भएर केपी ओलीले मानेर केपी ओलीले के भनेको थियो थाहा तपाईँलाई किचन क्याबिनेटमा बस्दाखेरि उनले के भन्थ्यो भने पास त गरियो यो किन सबैतिर विरोध भयो भ्रष्टाचार धेरै गरेको छ हामीले जेमा पनि भर्सा गर्छ जेमा पनि भर्सा ओम्नी यति प्रकरण आउँछ यी सबै प्रकरण धेरै आएपछि युवाहरू इनफ इज इनफ भनिरहेका छन् राको बालिसकेको युवाहरूले फोहराको पानी हाल्दा पनि बालुवाटारै घेरिसके बालुवाटारले अखुपाय गर्ने भनेर गइरहेछन् होइन यो सबै हाल्नु गर्दा अब खस्कियो भनेपछि यसलाई ल्याए आफूले घुस खाएका कुरालाई हजमौला हाएर पचाउनको लागि मात्रै उनले त नक्सा बढाएको थियो उनले के सोच्यो भने म नक्सा बढाइदिउँ अनि भविष्यमा अर्को कोही प्रधानमन्त्री हुन्छ त्यसको काँधमा त्यसको गर्दनमा एउटा तरबार झुन्डाइदिनुहुन्छ बेला बेलामा भन्न पाइन्छ खोइ तैलाइस खो तैलाइस भन्न पाइन्छ तर मैले यो ल्याउनुको कारण के भने सबैको ध्यान आएको तपाईँले हेर्नुहोस् इनफ इज इनफ भन्ने जुन एउटा टिम थियो त्यसले त केपी ओलीको त धोती नै खुस्काइदियो भ्रष्टाचारको बारेमा हो नि तपाईँले तर एकजना यस्तो दिन आयो त्यही इनफ इज इनफले आफ्नो कार्यक्रम यता संसदबाट नक्सा पास हुँदै थियो यता माइती गर्मण्डमा लाइन लागेर राष्ट्रिय गान गाएर कार्यक्रम विसर्जन गरेको गरेन भने त्यो आन्दोलनलाई तुआउनको लागि रणनीतिगत रूपमा पास गरेका रहेछन् व्यवहारमा त ल्याउन सकेका छैनन् जुन दिन व्यवहारमा ल्याउनलाई जान्छन् केपी ओली त्यो दिन भनौँला तर केपी ओली केही कारणले त्यो गएको भन्ने कुरा त महाकाली सन्धिबाट पुष्टि भइसकेको छ इतिहास त्यो गएको पनि पुष्टि भइसक्यो महाकाली सन्धिमा पनि उनी जोडिएका छन् टनकपुरको कुरामा पनि एमाले जोडिन्छ संसद विघटन राति 12 बजे कसका निर्देशनमा ओलीले गरे भन्ने कुरा एमालेहरू बोल्न चाहँदैनन् आजको संसदको गणितको परिणाम के हो भन्ने कुरा सबैलाई जगजाएको छ यसो मलाई एउटा कुरा भनिदिनुहोस् एमाले भनेको एउटा एनजिओ यो मैले भनेको होइन सिकेलालले भनेको हुन् यो कुरा एकदम ठिक भएन सिकेलालजीलाई धन्यवाद एमाले भनेको एनजिओ किनभनेदेखि एनजिओले के गर्छ भनेदेखि प्रायः जस्तो एनजिओहरूले यस्तो चिटिक ठक्क परेको प्रतिवेदन बनाउँछ अनि आइएनजीहरूलाई ठक्छ आइएनजीहरूलाई ए राम्रो काम कार्यक्रम गरेको छ भने ठक्छ र फेरि पैसा ल्याउँछ ठ्याक्कै त्यही गरेर अहिले एमाले के गर्दैछ भनेदेखि त्यो राम्रो प्रतिवेदन बनाएर जनतालाई ठग्न खोज्दैछ उल्पा तिमीहरूले अन्तर्राष्ट्रिय सङ्घलाई त ठग्न सक्छौ तर जनता अब बाठो भइसक्यो तिमीहरूले बनाएको एनजिओको प्रतिवेदन अथवा तिमीहरूको जुन गफ छ नि अहिले जुन संसदमा आजको कुरा गरेर त्यसलाई हेर्नुहोस् त 70 करोडवालाले पनि कति ठुलो कुरा गरेको छ उम्नीको प्रकरण जलहरीवालाले पनि कति ठुलो गरेर यसले त 17,000 उल्टाइदिउँ न त मुद्दा भन्दै थिएँ त्यही त मैले मैसँग हेर्दा के देखिन्छ भनेदेखि उनीहरू जनताको नजरबाट नाङ्गिसके तर कानुनले उनीहरूलाई अहिले भर्तेक गरेर तिनवटा नेताहरू पूर्व प्रधानमन्त्रीहरू एकसँग बसेर नाटक गरिरहेछन् त्यसले गर्दा उनीहरू भर्तेक तर संसदभित्र मात्रै सुरक्षित हो संसद बाहिर उनीहरू अब सुरक्षित छैन मधेसमा अहिले आगो लागिसक्यो हेर्नुहोस् मान्छेले मधेसको युवाहरू 7,00,000 युवाहरू जुन नागरिकता पाउने कुरा छ सर्वोच्चले यो गर्दैछ रोकिदियो एक दुई दिनलाई अल्पकालीनको हो तर तपाईँ पाउला किनभनेदेखि त्यही सर्वोच्चले ती युवाहरूले मैले नागरिकता पाइनँ भन्दाखेरि सर्वोच्चले सरकारलाई कानुन ल्याएर छिटो नागरिकता दे भन्ने अहिले रोक्ने यसमा पनि विवाद छ हेर्नुहोस् समग्र रूपमा तपाईँलाई के भन्छ भने के तपाईँले मलाई भन्नुभयो तपाईँ प्रचण्डको नजिक हुनुभयो भनेर मैले प्रचण्डसँग आजसम्म एउटा कुरा पनि गरेको छैन तर प्रचण्डले कुनै गलत गर्यो भने त्यसको म फेरि खबरदारी गर्छु राङ्गो ल्याउनु गलत होइन कृषि प्रधान देश हो भने मैले तपाईँलाई पहिले पनि भनिसकेको छु राङ्गो ल्याउनु त स्याबास केही न केही त ल्यायो कुनै के पुछेको काठ त काम लाग्छ भने राङ्गो त्यो पनि विश्वको सबभन्दा ब्रान्डेड जसबाट दैनिक कति दुध दिने खालको भैँसी पहाडी जन्माउने त्यो प्लानबाट ल्याएको छ आधा लगेर लाहानको
सिमेन्ट ब्याङ्कमा राख्ने भनेको छ, त्यो बिरियाहरू सङ्कलन गर्ने ब्याङ्कमा आधा लगेर पोखरामा राख्ने भने प्लान छ, पहिले पनि प्लान छ। अब यहाँ चाहिँ राङ्गर ल्यायो, भैँसी ल्यायो भने कराएको छ। अब यो चाहिँ के भने, विरोध गर्नको लागि विरोध गर्न जन्मिएका मान्छेहरूले गर्ने कुराको विरोध पछि लागेर साध्य हुँदैन। प्रचण्ड चाहिँ हो, तपाईँ पछि नलाग्नुहोस्, तपाईँ हिँड्नुहोस् अगाडि। हात्ती चले बजार त कुत्ता बुझे भुके हजार भन्छ क्या। त्यसले गर्दा अहिले मैले के देखेको छु भने, यो त भैँसीको कुरा, अब भैँसीको कुरा त संसदबाट रेकर्डबाट डिलिट गर्नुपर्ने हो, किन गलत भने भनेर माग पनि गरे होला नि कसैले, त्यो गरे, त्यो पनि भयो, त्यसैमा भवन्डर पनि भयो, धेरै खालका कुराहरू भए। अब यसमा रवि लामिछानेहरू अरू सबैको भूमिका पनि देखियो अहिले संसदमा, जसरी उनीहरू प्रस्तुत भइराखेका छन् त्यसलाई कसरी हेर्दै हुनुहुन्छ? अन्य एमालेको त तपाईँले भनिहाल्नुभयो यो एनजिओ शैलीमा छ, अहिले नयाँ आएका राप्रपा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जसरी कुरा उठाइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? होइन, यिनीहरूले कुरा उठाए पनि अब भैँसीको कुरा उठाउनु त गलत नै हो, नागरिकताको कुरा उठाउनु गलत हो। नागरिकतामा कहाँ राष्ट्रघात भएको छ एउटा पनि देखाउनु त कसैले, यहाँनिर राष्ट्रघात भएको छ नि। एउटा राष्ट्रघात अहिले गरेको होइन कि, यो ऐनमा गरेको होइन कि, त्यो चाहिँ संविधानमै राष्ट्रघात छ। 2072 सालको संविधानमै राष्ट्रघात छ, त्यही भएर यो ऐन बनाउनु बाध्य छ। आज प्रचण्डले पढेर पनि सुनाए थियो, हो संविधानको प्रावधान सहित तपाईँको अघिल्लो राष्ट्रपति काममा पुर्याएर प्रमाणित गरिएको विषय उनले पढेर सुनाइदियो। हो भने चाहिँ तपाईँलाई त्यो, किनभने तपाईँले भन्नु 72 यो संविधान लागु भएदेखि अघि बसेको भने त्यहाँ लेखिदिइसकेछ त। मैले हिजो भर्खर नयाँ संविधान फेरि किनेर लिएर गएँ, अनि मैले के गरेँ भनेदेखि त्यो पढेँ, पढिसकेको किन, पहिले संविधान बनाउँदै गलत गरेको थियो बालकृष्ण नेपालले गरेको एउटा तर्क ठिक छ के, संविधान 46 सालको संविधान बनाउने बेला 47 सालको 46 साल उताको सबैले पाउने, 63 अन्तरिममा तँभन्दा अगाडि सबै पाउने, 74 तँभन्दा अगाडि पाउने भन्दा के गर्ने भारतले त्यसबाट, ए नागरिकता लिनको लागि एकपल्ट फेरि आन्दोलन गरा भन्छ अनि संविधान फ्याल लाउँछ अनि नयाँ संविधान फेरि पाउनु खोज्छ। अहिले तपाईँले हेर्नुभयो भने 72 सालभन्दा अगाडि बसेकोलाई हुन्छ, अहिले फेरि आन्दोलन भएर यो संविधान च्यातेर फ्यालिएर जलाइयो भने अर्को नयाँ संविधान आयो भने फेरि के हुन्छ, 2080 सालसम्म भने आउँछ, फेरि आइहाल्छ, त्यो नआउने कुरै छैन। अनि यहाँ चना चटपटे बेच्ने, पुच्का के बेच्ने हुन्छ नि, त्यो पानीपुरी बेच्नेहरू, त्यो सबै नागरिकता पाउन सक्छन्। हलवाईहरू के अरे, त्यो तपाईँले मिठाई पसलबाट नागरिकता ल्याएको 10 कारवाही गरेको देखिहाल्नु काठमाडौँमै। यही सबै के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने, नेपालमा भारतीय नागरिकहरूलाई बढीभन्दा बढी ल्याउनको लागि आन्दोलनलाई पनि एउटा टुल्सको रूपमा प्रयोग गरेको रहेछ भारतले भन्दा छर्लङ्ग भन्ने यता हो। तर अब तपाईँ के गर्नुहुन्छ, संविधान बनाउने बेलामा तपाईँ गाली गर्नुहुन्न, उल्टा छ हेर्नुहोस्। त्यो संविधानमा साइन गरेन मधेस केन्द्रीय दलहरूले, त्यही संविधान तपाईँले 72 लेख्नु, त मधेस केन्द्रीय दललाई गाली गरेर हुन्छ? अब मूल कानुनमै तपाईँले त्यो ल्याउन लगायो, कसले ल्याउन लगायो त? भनेपछि त्यही एमाले थिए, त्यही माओवादी थियो, त्यही काङ्ग्रेस थियो, यिनीहरूले नै गद्दारी गरेपछि संविधानमा संशोधन गरौँ भनेर माग राख्नु पऱ्यो क्या सबभन्दा पहिले त। अनि जसरी अब प्रचण्ड चाहिँ जादुको छडी बोकेर गएका थिए, फर्केर आउँदा सब समस्या उनले सल्टाएर आउनुपर्ने भन्ने कुरा, त्यो कूटनीतिको दृष्टिकोणले, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय मामलाका दृष्टिकोणले पनि सही छैन। तर यहाँ आलोचना चाहिँ त्यसरी भएको छ डाक्टर साहब, यसलाई कसरी लिन सकिन्छ? यो प्रचण्डले प्रष्ट पार्न नसकेका हुन् कि यो समझदारी सम्झौता जे जे गरे त्यहाँ साँच्चै गलत भएको छ, के भएको छ बताउनुहोस् त? प्रचण्ड बिचरा जसलाई राजा के सम्मान सत्य व्यवहार गरेन, उसलाई आफै पीडा छ भित्र, फेरि त्यो पीडा छ उसमा, त्यो पीडालाई हामीले मलमपट्टि लगाउनु पर्ने होइन र, झन् पीडामाथि पीडा थप्दिने। राजा के सम्मान दिएन भनेर म यहाँ प्रचण्डपट्टि यति दया पलाएर आएको छ मलाई, हेर्नुहोस्। अब यहाँ चाहिँ भैँसीको कुरा गरेर के को कुरा, म तपाईँलाई बताइदिन्छु एउटा कुरा, एकदम सिरियस कुरा के त भने, प्रचण्ड आफै पनि जसरी भए पनि भारत एकपल्ट नपुग्यो भने मेरो आयु कम गरिदिन्छन् प्रधानमन्त्रीको आयु भन्ने भएर उनले सहेर भए पनि, अपमान भएर पनि गए र उनले धेरै किसिमको सन्धि सम्झौताहरू गरेर आए। कुनै पनि सन्धि सम्झौता राष्ट्रघात गरेको थियो भने एउटा पनि प्रमाण, सीमाको कुरा गरेको छ, सीमाको कुरा त उसले भने, मोदीले आफै उठाए सीमाको कुरा समाधान हुनसक्छ भनेर, उसले त के त्यहाँ मोदीले भनेको, त्यो त आम रूपमै आयो नि, सामग्री आइसक्यो प्रचण्डले भन्दा, त्यो मोदीले विषय उठाए, त्यो प्रचण्डले उठाएको छैन। अब त उसले उठाइसकेपछि अब मैले नेपालको मिडियालाई भन्नको लागि उठाइदिनुपर्छ भनेर गरेर हुन्छ, कुरो त आयो त। त्यसले उसले के गर्यो भनेदेखि एकदम संयमता देखाए, एउटा प्रधानमन्त्रीलाई त्यो भन्ने एउटा उच्छृङ्खल प्रधानमन्त्री भन्नु भएर जानु भएन नि त, परिपक्वता देखियो प्रचण्ड, संविधान के अरे एउटा प्रधानमन्त्री भएर गएको मान्छेलाई पार्टी माओवादी होस् न के मतलब, तर एउटा प्रधानमन्त्री भएर नेपालको लागि जे रोल खेल्नुपर्ने हो, नेपालका सुकेका ओठहरू रसाउनलाई तपाईँले एमसिसी जुन ल्याउन खोज्यो, एमसिसीमालाई के भन्थे, यहाँ गरिबी निवारणको लागि ल्याएको नि एमसिसी, थाहा छ नि तपाईँलाई, अनि त्यो बिजुली उत्पादन हुन्छ, आर्थिक सङ्कट टार्न, गरिबी निवारण गर्न, त्यो बिजुली उत्पादन हुन्छ,
त्यो बिजुली बाहिर पठाउन बेच्नुपर्ने हुन्छ, ठुलो स्केलमा बेच्ने खालको हामीसँग यन्त्र छैन, अनि त्यसै गरी एमसिसीले ठुलो पावरमा बेच्न के अरे ट्रान्समिटर गर्न सक्छ, त्यही भएर एमसिसी ल्याएको भनेर अस्ति स्वर्ण विभागले बोले होइन नि त। अनि अब त्यो उत्पादित भएका बिजुलीलाई बेच्नलाई उसले 10 वर्षमा 10,000 मेगावाट बेच्छु भने के गलत गरे? त्यसैले हामीले के गर्नुपर्छ भनेदेखि कसैको पनि कुरा गर्दा पहिले उसले राम्रो काम के गर्थ्यो त भनिदिनुहोस्। यहाँ त राम्रो काम गर्यो भने मलाई पार्टीले कारवाही गर्छ भनेर सांसदहरू पनि भन्न डराउँछन्। हेर्नुहोस् काङ्ग्रेसका सांसदहरूमा विरोधमा आएर देख्छु म छक्क पर्छु, काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो मैले के देख्छु भनेदेखि तपाईँलाई प्रचण्डजीले जे गरे आफ्नो औकातले भ्याए, मैले फेरि एउटा भन्छु फेरि 3200 सिटवाला प्रधानमन्त्रीले जे गरे औकातले त्यो 100 सिटवालाले पनि त्यो गर्न सक्दैन थियो, त्यो ग्यारेन्टी छ। 100 सिटै भएको भए पनि उनले जति काम गरेर आउन सक्ने थिएन। त्यसैले प्रचण्डलाई यस मामलामा धन्यवाद दिनुहोस् कि 10,000 मेगावाट बिजुली बेच्नको लागि जब यहाँ एमसिसीको पूर्वाधार तयार हुँदैछ त्यस मार्फत जुन गएर बेच्न सकिन्छ, यो त गजबको कुरा हो नि त। कि नेपालले बेच्ने भनेको 3 कुरा हो, नेपालले बेच्ने एउटा पानी हो अथवा पानी अथवा पानीबाट निस्केको उत्पादन भएको बिजुली, दोस्रो हो पर्यटन, तेस्रो हो जवानी, युवाहरू विदेश खाने जान्छन् उता जान्छ उता भर्न आउँछ, तिनवटा यो 3 बेच्ने कुरामा त्यही एउटा कुरा उठ्यो अग्निपथको कुरा उठ्यो, यहाँले उठाउनु सुने सांसदले अग्निपथको बारे के कुरा हो के कुरा हो भछ केही पनि भएन। त्यो अग्निपथ नेपालको मामला पनि त होइन नि, त्यही त के कुरा गर्नुभयो अग्निपथ त्यतिकै आफ्नो कोटामा जाने कुरा आएन, अग्निपथको बारेमा के हो भने सोध्छन् हेर्नु मान्छेले। त्यसैले एउटाले भन्थ्यो कि मलाई सबभन्दा एउटा हाँस उठ्थ्यो संविधानमा जेसुकै लेख्नुहोस् एउटा कुरा त नलेखि हुँदैन भनेको एउटा मान्छेले, संविधान सुझाव आयोग गएको थियो कि गाउँ गाउँमा एकदम पढे लेखे एमए पोलिटिकल साइन्समा एमए पास गरेको मान्छे के भन्छ भने संविधानमा गाई काट्न पाइँदैन लेख्न लाउनु भन्थ्यो कि उसले चाहिँ गाई काट्न त ऐनमा लेख्ने कुरा हो नि त, संविधानमा के लेखिन्छ ऐनमा के लेखिन्छ नियमावलीमा के लेखिन्छ भने थाहा छैन। एमए पास गरेको मान्छे म दङ्ग परेर हेरिराखेँ। अनि अब त्यसो भए ती सबैले भनेको कुरा राख्ने भने त महाभारतमा पनि ठुलो हुने हो कि त के अरे रामायण भन्दा ठुलो हुने हो। एउटा देश छ जसको संविधान छैन त ब्रिटिस विश्वको त देश छ होइन, अमेरिकाको संविधान कति सानो छ, हाम्रो यहाँ चाहिँ के छ भनेदेखि यो पनि चाहियो त्यो पनि चाहियो भनेर ठ्याक्क अहिले संविधान सभाको बहस जस्तो जे पायो त्यही कुरामा बिचरा 3 दिनलाई 4 दिनलाई गएको छन् संसार गरेर आउन सक्छन् सधैँ सक्दैन। त्यसले गर्दा उनले जे मुख्य कुरा गरे पानी गरे, कृषि प्रधान देश मलको कुरा गरे र कनेक्टिभिटीको कुरा पनि गरे, हो कनेक्टिभिटी कुरा गरे महत्त्वपूर्ण कुरा छ किनभने अब अहिलेसम्म त्यो कनेक्टिभिटी त भारतले नदिएको कुरा हो नि त, रोकिराखेको कुरा अधिकार हो हाम्रो भन्ने आवाज पनि उठो हो, त्यो वास्तवमा भूपरिवर्तित मुलुकहरूको अधिकारको कुरा हो एउटा सार्वभौम मुलुकको, तर पनि त भएर त्यो त रोकिएको थियो अहिलेसम्म त्यो धेरै कुराहरू मैले गरेँ भनेर प्रचण्डले प्रश्न पार्न खोज्नुभयो, विरोध पनि त्यसरी नै उठेको छ। यो विरोधको भित्री मकसद के उडार्छ संसदमा जसरी उठेको छ? लद्दु पढाइमा कसरी लद्दु रहेछ भन्छ नि मान्छेले, कहिलेकाहीँ क्लासमा हुन्छ नि लद्दु रहेछ भन्छ कहिले कहिलेकाहीँ मान्छेले, अनि लद्दुहरू सांसद भएर गएपछि यस्तै हुन्छ बनाउनु गएको उनीहरूले के भने संविधानमा यो रहेछ त्यही भएर कानुन यो बनाउँछ, संविधान संशोधन गर्नुपर्छ भनेर त्यो माग गर्नुपर्नेमा कानुनै फेर भएर कराउँछन् खेरि भयो, संविधान फेर्नु पऱ्यो नि त, संविधान फेर्न अरूले बिचरा संविधान त्यही भएर संविधान लिएर जानु पऱ्यो। अब भारतले राँगा किन दियो बाटो दिन्छु किन भनौँ भन्छन् संसदमा, यस्तो बहस उठेको छ त्यो। अनि फेरि त एउटा कुरा भन्नुहोस् न, आफ्ना नेता नयाँ पार्टी छोडेर पुरानो नेता सुरुवा थापा त रापरपक नेता होइन पहिलेको रापरपक्त नेताहरू अहिले गर्दैछ नि, सुरुवा थापाले के गरे भारतसँग झुकेर कतिसम्म गरे नेपाललाई, त्यो त रुकेको छैन नि त, त्यो इतिहास बोकेका रापरपक्त नेताहरू पनि दुध धोका चखा त छैनन्। अनि म उच्च नेता अनि म चाहिँ त्यो पार्टीको नेता अनि म चाहिँ राम्रो हुन्छु भनेर भयो, मैले के देखेछु भनेदेखि यहाँनिर एमालेको नेता केपी ओलीले रका प्रमुखलाई भेटेर नाङ्गो नाच गरेको होइन, अब त्यसले गर्दा अब केपी ओलीको 70 करोडवाला जुन धर्मपुत्र छन् तिले त फेरि कति गरेर त्यहाँ चौकट भन्दै म कति शुद्ध छु जस्तो गरेर बस्छ सालले नाटक ड्रामामा बोल्छ नि मान्छे नाटक नक्कली बोले जस्तो तिले बोले त मलाई नक्कली बोलाए जस्तो लाग्छ क्या त, किनभने यसको भित्री मकसद के हो यो विरोधको जुन अहिले सबभित्र सदनभित्र जुन खालको हिजो अवरोधै भयो आज तीव्र विरोध चर्काचर्की छ जुन खालको स्तरहीन बहस छ कसैलाई 17,000 दिन्छ मुद्दा भनिरहेको छ, यसको नेतृत्व एमालेले गरेको छ, एमाले सत्तामा हुँदा जुन किसिमले डकैती गरेको थियो सरकारभित्र बसेर त्यो डकैती गर्न पाएको छैन अहिले,
टुलु टुलु बसेर हेरेको छ अर्काले त्यो आत्तिएको हो हैन आत्तिएको हैन कामसँग आत्तिएको हो यसलाई कमजोर बनाएर त्यो डकैती गर्न आफ जान पाएदा देखि फेरि ओम्नी प्रकरण यति प्रकरण बतास प्रकरण अथवा 70 करोड प्रकरण जस्तो अर्को नयाँ नयाँ प्रकरणहरू के झिकुला भन्ने सोचेर नयाँ नयाँ प्रकरण कुनै चान्स होला उनीहरुको अब तपाईले हेर्नुस् त्यो धररा बनाएको छ यो धररा होइन सेतो टावर हो भन्ने भनिसके कसले बालेलले धरराको जग राम्रो छैन भनेर भनिरहेको छ त्यो जगले गर्दाखेरि त्यो धररा सुनधारामा पानी आउने कुरा रोकियो भन्ने कुरा छ पर्यावरण दृष्टिकोण ठिक भएन भन्ने कुरा छ यी विवादहरूको बाबजुद पनि के नेताहरू के भयो पुरानो परम्परा त कमिसन अनि हो भने ठ्याक्क काम गर पर्यावरण पनि हेर्नु छैन धन्न प्रचण्ड दिवसपालि सांस्कृतिक सहर गएर हेर्नु भएको छ गएर अब त्यो लुगा खोलेकोमा पनि मलाई फेरि मान्छे गाली गर्दैछ तिनीहरूको घरमा तिनीहरूको हजुरबाबुहरूले ओक्सानी हाल्दाखेरि यसरी पानी भात हालेर गर्छै गर्दैन मात्रै अचम्म लाग्छ जसले जसले विरोध गर्दैछन् तिनीहरू घरमा श्राद्ध गर्दाखेरि चाहिँ के सुट प्यान्टै लगाएर गर्छन् त्यसो भए धर्म संस्कृति अनुसार गर्नु पऱ्यो नि त सिस्टम मैले भने त मैले अस्ति पनि भने सूर्य त आफ्नो सिस्टममा हिँडेको छ त्यही भएर सबैले मान्छन् प्रचण्डले पनि त्यहाँको त्यो मन्दिरको सिस्टम पालना गरिदिए अनि यहाँका त मान्छेले चाउ दुखाइ के छ त त्यसैले म के भन्छु भनेदेखि अब हेर्नुहोस् है तर एउटा गजबको कुरा भइरहेछ यहाँनिर यो विरोध गति गरून् यस्तो मिठो गरेर जवाफ दिएका छन् कि सबै सांसदहरूलाई जसले जसले चर्को आवाज उठाइरहेको थिए चाहे त्यो बौद्धिक वर्गहरू सबैलाई पार्दैछ क्या ठिक त भन्नु प्रचण्ड प्रचण्डलाई कुनै डर छैन कुनै भय छैन गल्ती गरेर आए पो भयो हुन्छ देशको टुक्रा बेचेर आए पो भयो हुन्छ तर नभएको आरोप लगाएर ठुलो हुनु मान्छे हेर्नु आधुनिक राजनीतिक सिद्धान्तभित्र जब यसको सुरुवात भयो दोस्रो विश्वयुद्ध पछाडि सुरु भएको मानवले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भने पहिले पहिले भनिन्थ्यो अलि आदर्शको कुराहरू यो त्यसपछि त के हो भनेदेखि मान्छे पछि गुण फरक फरक भयो क्या देखाउने भन्ने एउटा व्यवहार गर्ने भित्र अर्को त्यो प्रचण्ड अथवा तपाईँले केपी ओली अथवा अरू नेताहरू सांसद सबै हेर्छु तिनीहरू बाहिर आदर्श कुरा गर्छन् हेर्नुहोस् आहा यो गर्नुपर्छ ऊ गर्नुपर्छ यस्तो गरेर यस्तो हुन्छ सुन्दाखेरि लाग्छ कि भगवानै आएछ नेतै आएछ भन्ने हुन्छ तर सबै खल नेता भए बाहिर देखाउने मात्रै किताबमा मात्रै प्रतिवेदनमा मात्रै व्यवहारमा त उनीहरूको नै कति कमिसन आउँछ कसलाई तल पारेर चुनाव जित्न सकिन्छ कि चुनाव जित्ने कि कमिसन त्यो दुइटा बाहेक अरू कुनै काम गरेर देखाइदिन्छ ल मलाई कुनै पनि विकासमा कि चुनाव जित्नलाई गरेको विकासको योजना राखेछ कि कमिसन खान राखेछ त्यो बाहेक केही गरेर राखेछ सुपर हिट हुन्छ हाम्रो सम्बन्ध भनेर मोदीले जसरी भने यो यसले कस्तो सन्देश दिएको छ के आधारमा सुपर हिट हुन्छ त्यो त यस्तो हो के भन्न खोजेका हुन् यसलाई के भन्नु मैले अलिकति व्यापारिक कुरा गरौँ पहिले लिरिल साबुन भन्ने थियो कि हामी हाम्रो सुपर हिट हुन्छ भने लिरिल साबुन भन्ने थियो पहिले अब लिरिल भन्ने धेरै भइसकेपछि त्यो मान्छे मार्केट त्यो जाने उसले न्यू लिरिल साबुन राख्यो न्यू थप्दियो क्या उसले पनि हिट भनेको थियो पहिले हिटको अर्थ तपाईँले बुझिहाल्नु भन्नुपर्छ उसले हिट गरेको थिएँ अब हिट त्यही हिट दोहोऱ्याउनु त भएन अनि केही नयाँ नयाँ कुरा गर्नु पऱ्यो पहिले प्रधान पञ्चलाई मेयर भने जस्तै अहिले प्रमुख भने जस्तो त आखिर त्यही मान्छे त हो नाम फरे जस्तै यिनले पनि एउटा सुपर हिट राखिदिए अब सुपर हिटको मतलब के हुन्छ भने तपाईँले हेर्नुभएको फास्ट ट्र्याकमा अलिक राम्रोसँग गर्ने अलिक बढी गर्ने उसले उसको भनेअनुसार हिमालसँग जोडेर जुन गरेर हामी हिमालको टाकुरमा पुग्ने स्टाइल जाने भन्ने भन्दैछन् हामीले सुपर हिट गर्नै पर्दैन हामीले के गर्नुपर्छ भने सुखी र खुसी हुने काम गर्नुपर्छ नेपालीलाई सुखी र खुसी हुने काममा तिमी के सहयोग गर्न सक्छौ भनेर त्यो सहयोग माग्नुपर्ने हो यहाँ सुपर हिट भन्छन् उसले पनि भनिदिए सुपर हिट भनेर तर एउटा कुरा तपाईँ बताइदिउँ त्यसो यसो गरौँ नि त युरेनियम छ हाम्रो टन्न टेन्डर निकाल्यौँ हामी अब हाम्रो युरेनियम यति छ यहाँ कसले खनेर कति पर्सेन्ट लिने हामीलाई कति पर्सेन्ट दिने टेन्डर निकाल्नु त को को आउँदैछ भर्नलाई हेर्नुहोस् है त सुनखानी फल्ला ठाउँमा छ अस्ति हल्ला गरेको थिएँ सुनखाने कसले गरेको थियो एउटा तपाईँले त खुब प्रचार पनि गर्नुभयो मैले होइन भन्दाखेरि मान्छे पत्याएर अहिले कहाँ गयो त्यो कुरा सुनखाने कुरा कहाँ गयो सुन सबै लगाऊ अमेरिकाले भन्दै थियो तिनीहरूले त होइन ती कहाँ गयो त अहिले खोइ के लगो त खोजे त त्यहाँ त्यहाँ जनता छैनन् त्यहाँ राष्ट्र त भएको मान्छे छैनन् आफ्ना विद्वान भन्नेहरू नि यसो यस्ता कुरा ल्याउँछन् फेरि ल्याउँछन् समस्या यो छ विद्वानहरूको विद्वानहरूको यस्तो कुरा छ त्यसैले हामी के भन्न चाहन्छु भने म के भन्न चाहन्छु भनेदेखि हो कहिलेकाहीँ हामीबाट पनि गल्ती हुन्छ प्रचण्ड पनि मान्दा हुन् कहिलेकाहीँ एक दुईवटा गल्ती गरे होला नि तर सधैँ खेदेर कुरा गर्नु हुँदैन
प्रचण्डजी तपाईँ जे गर्दै हुन्छ ठिक गर्दै हुन्छ, जवाफ पनि सठिक दिनुभयो, मुखमा बुझो लाग्ने गरी दिनुभयो, तर के गर्नु, निर्लज्ज मान्छेहरूलाई त लाज पचेका मान्छेहरूलाई फेरि त्यसबाट पनि अर्को नयाँ कुरा निकाल्ला। तर तपाईँ नडराउनुहोस्, तपाईँ राष्ट्रियताको लागि कुनै जग्गा बेचेर आउनु भएको छैन, तपाईँले बगेर जाने पानी त आखिरीमा दक्षिणतिर उत्तरतिर बगाउनु सक्दैन पानी, नेपालको पानी त बर्षा लाग्ने जाने बगेर त थिएन, त्यो बगेर जाने पानीलाई सदुपयोग गर्नलाई जुनै तपाईँले एग्रिमेन्टहरू गर्नुभएको छ त्यसको लागि तपाईँलाई धन्यवाद छ। बगेर जाने सित्तै बेला पानीलाई बिक्री गर्नुहोस्, सिँचाइमा प्रयोग गर्नुहोस् भन्ने कुरा त हामी भन्छौँ नि त। मल खादको कुरा गर्यो, हामी मल खादकोलाई अप्ठ्यारो भइरहेछ। प्रशान्तजीलाई मेरो के अनुरोध छ भने, झापामा एकजना हुनुहुन्छ दिल्ली खतिवडाजी भन्ने, उहाँले आफ्नो खेती गर्दा अथवा उहाँ मात्रै होइन उहाँको ग्रुपमा सयौँ मान्छेहरू हुन्छ नेपालमा जसले रासायनिक मल प्रयोगै नगरिकन राम्रै उत्पादन गर्नुहुन्छ, झोल मल बनाउनुहुन्छ उहाँहरूले, त्यो झोल मल बनाएर एकपटक ल्याएको 250 रुपियाँमा 250 रुपियाँबाट एउटा सानो पाउँछ झोल, त्यो झोल ल्याएर एक ड्रममा हाल्यो भने त्यसमा त्यो एउटा फेरि अर्को बनायो अर्को बनाउँदै गरेँ, त्यो बढेको बढेर सस्तो कमै कम प्राइसमा पाइन्छ। एकपल्ट उहाँ त मन्त्रीसम्म ल्याएर कुरा गरेर ल यो गरौँ नि त अभियान, किन राम्रो छ, त्यसले के गर्छ भने नि माटोको उर्वर शक्ति बढाउँछ, माटो नष्ट हुँदैन, कति राम्रो भने लास्टमा के कुरा आएको छ त पियर मार्फत, यसमा कमिसन चाहिँ कति आउँछ भन्दाले के, अनि कमिसन त आउँदैन कहाँ आउँछ, फ्रीमा पाइरहेको के कमिसन हुन्छ, त्यो त समाज सेवा गर, कमिसन नआउने होस् के जाने, कमिसन त इन्डियाबाट ल्याएको रसायनिक मलाई पाइरहेछ बरु त्यही ठिक छ भनेर यसलाई अगाडि बढाइदिएन, प्रचार पनि दिएन। बिचरा कति सङ्घर्ष गर्दै हुन्छ दिल्ली खतिवडाजीले, हेर्नुहोस् है तपाईँ झापाको हुनुहुन्छ भने तपाईँले बिजनेस सोध्नु जानु, उहाँको तपाईँले गएर प्रचार गरिदिनुहोस्, किनभने त्यो झोल मल मैले गरेर हेरेको छु, मैले पनि ल्याएर युज गरेको छु हेर्नुहोस् त, त्यसको इफेक्ट कस्तो राम्रो छ भनेदेखि नि, तर त्यसको प्रचार हुन दिँदैन नेपाल सरकारले, नेपालका नेताहरूले, नेपालका कर्मचारीहरूले, किनभने त्यसमा कमिसन छैन, कमिसन नभएको यदि कामै नगर्ने घुस नदिनेहरूले नोकरी नखान पाउने भने जस्तो भइगयो त्यो त मेरो यो संस्कारबाट गयो। त्यसरी नेपाल मलाई एकजना अमेरिकामा बस्ने एकजना विद्वान मान्छेले भन्नुहुन्थ्यो, सर नेपाल सिस्टममा छैन, यसलाई सिस्टममा लानको लागि रवि लामिछाने जस्तो व्यक्तिलाई हामीले अगाडि ल्याउन खोजेको हो भन्नुहुन्थ्यो, तर रवि लामिछाने आफ्नै जीवन सिस्टममा रहन्छ, त्यो त बिस्तारै थाहा पाउँथेन मान्छेले, अब जसको जो आफ्नो जीवन सिस्टममा छैन उसले देश सिस्टममा ल्याउँछ भने त हुटिट्याउ प्रवृत्ति हो, आकाश झऱ्यो भने म थेक्छु भनेर खुट्टा उठाएर सुन्छ क्या हुटिट्याउले, अब जो आफै सिस्टममा छ, मैले के भन्छ भने सिस्टममा बस्न सक्ने मान्छेहरूलाई बोलाउँ, 50 लाख मान्छेहरूले विदेश जानुभएको छ, कोही कोरिया जानुभएको होला, कोही अमेरिका, कोही कता त्यहाँको सिस्टममा बसिएछ, उनीहरू 5 वर्ष बस्यो भने सिस्टममा बस्नुहुन्छ, ती मानिस यहाँ फर्केर आएपछि उनीहरूले गरेर बिजनेस हेर्नुहोस्, उनीहरूले गरेर क्रियाकलाप, उनीहरूको व्यवहार हेर्नुहोस् कति परिवर्तन छ, त्यसैले सिक्ने ठाउँ त त्यहाँ पो रहेछ भने मैले के भन्छ भने 3-50 लाख मान्छे आउनुहोस्, अब तपाईँ एउटा एउटा गाउँपालिका नगरपालिका वडा जिम्मा लिनुहोस्, उठ्नुहोस् तपाईँ चुनाव र देशलाई सिङ्गो रूपमा जनप्रतिनिधि भएर अब तपाईँले सिस्टममा लाने काम गर्नुहोस्, किनभनेदेखि यो मामला सिस्टममा लाने कुरामा चाहिँ फेरि म प्रचण्डको समर्थन गर्दिनँ, फेरि उनले पनि सिस्टममा लानु चाहिँ सकेका छैन, सिस्टममा लानु त उनको पनि चाहना होइन छैन, अनि सिस्टममा उनी पनि अब अघि तपाईँले भने जस्तै आफ्नै जीवन सिस्टममा रहेछ छैन, उठिट्याउँ प्रवृत्ति भनेर अघि एकजना मान्यको उदाहरण लिएर तपाईँले भन्नुभयो, धेरैको त उदाहरण काहीँ न काहीँ हाम्रा प्रचण्डजीहरू नेताहरू प्रधानमन्त्री राष्ट्रपति सबैको जीवन नै त्यस्तो खालको हो कि भन्ने देखिन्छ, किनभने उहाँको कूटनैतिक कार्यको कुशलतामा त प्रश्न आएकै छ, जसरी यो मामलामा उहाँले तयारी गर्नुभयो त्यसका प्राविधिक कुराहरू त्यसका कूटनैतिक सवालहरूमा प्रश्नहरू आएका छन्। डाक्टर साहब यो पाटो डाक्टर साहब यो नागरिकताको मुद्दा परेको छ र नागरिकताको विषय पनि चर्को रूपमा उठेको छ, प्रचण्डजीले आज अलिकति विगतलाई सम्झाउँदै एमालेका साथीहरूलाई सम्झाउँदै प्रश्न पार्न पनि खोजेको देखियो, यो नागरिकताको विषयमा किन यस्तो मुद्दा बनेको छ, किन नागरिकलाई नै विभाजित गरिएको छ, नागरिकताका सवालमा नागरिकलाई नै विभाजित हुने स्थिति नेताहरूले राजनीतिले पैदा गरेको छ, यो के भएको हो बताइदिनुहोस् त। केपी ओली प्रधानमन्त्री हुँदाखेरि मोहन ठाकुर पार्टीको मान्छेहरूलाई आफ्नो मन्त्रीमा ल्याएर उसको समर्थन ल्याएर जुटाएर अध्यादेश बनाएर लगेको हो नि त, नागरिकता सबै विधेयकमा लगेको त अध्यादेश बनाएर, त्यो त फेरि मुद्दा परेर क्यान्सल भएको नि त, भने उसले पनि गर्न त खोजेको थियो त, यहाँ के छ भने कि असली लडाइँ के हो भनेदेखि नि एमाले चाहन्छ यो नागरिकताको विधेयक बनाइदिएर काङ्ग्रेस र माओवादीले जस लिने भए भारतसँग हाम्रो पालामा गरेको कहाँ त्यसले गरेको भनेर, अनि त्यो जस चाहिँ मैले लिन पाएँ हुन्थ्यो, म चाहिँ सरकारमा भएको बेलामा मैले पास गरिदिनु पाएको थिएँ, त्यो जस मलाई आउँथ्यो,
अनि एनजिओ अर्को अर्को प्रतिवेद अर्को पनि प्रोजेक्ट के आउँछ कि नयाँ भन्ने खालको एनजिओले त्यही भन्छ प्रोजेक्ट आयो भने चल्छ भनेर त्यो सोच भएका भने त्यसले त्यो सोचलाई के भने नितकृष्ट खालको सोच भएको मान्छेहरूले आफ्नो पालामा गऱ्यो भने राम्रो हो त्यो सोच भएकोले उनीहरूले विरोध गरेको मात्रै हुने हेर्नुहोस् तर त्यहाँसम्म हेर्नुहोस् त हो त्यो नागरिकताभित्रको नागरिकताको विधेयकभित्रको संविधानको कारणले के त्रुटिहरू छ तर आउने बित्तिकै नागरिकता पाउने बुहारीहरूले भन्ने कुरा छ विदेशी बुहारीहरूले त्यो त योभन्दा अगाडि पनि थियो नि त कुनमा चाहिँ चेन्ज छ र अगाडि त्यस्तै कन्टिन्यू छ अब त्यस पछाडि अर्को हेर्नुहोस् तपाईँले भन्नुहुन्छ त्यो संविधानमा के लेखेको छ भने नि अङ्कित नागरिकता अथवा जन्मसिद्ध नागरिकता भएका जन्म जोडिएका छोराछोरीहरू तिनीहरूको नागरिकता संविधानबाट एन बनाएर गर्नु भन्ने लेखिदिएछ अब एनै नबनाउँदा त विचार विलोप भइरहेछ नि त संविधानमै लेखिदिन्छ एन बनाएर दिनु त्यहाँ नागरिकता दिनु भन्ने मात्रै हुन्थ्यो फेरि एन बनाएर भने चाहिँ एन पर्खेर ऐन बनाएर नागरिकता भनेछ अब एकजना वडा अध्यक्ष हुनुहुन्छ 10 वार्डको के अरे धनगढी माइनाको तराईको उहाँको गाउँमा धेरै मुसहर समुदायहरू छन् त्यो बल्ल कति रङ गरेर वंशको नागरिकता पाउनु पर्ने मुसहरहरू थिए तर के भने उनीहरूको डकुमेन्टहरू नपुगेर उनीहरूले जन्मसिद्ध नागरिकता लिए बाध्य भएर उनीहरू वंशजै हुन् त्यहाँको है आदिवासी नै हुन् तर के भने कागजको नेपालको कानुन घुमाउरो कानुन भएकोले कागजको डकुमेन्ट राख्ने चलाउनबाट नभएकोले उनीहरूले त्यो बाध्य भएर के जन्मसिद्ध नागरिकता लिए त्यो नागरिकता लिए उनको छोराछोरीले अघि नागरिकता नपाएर म वडा अध्यक्ष भएर मलाई कति भालुको कम्फर्ट भएको छ त्यसैले यो विधेयक चाहिँ ठिक छ यो ऐन ठिक छ कम्तीमा मैले तिनीहरूलाई सान्त्वन दिन पाउँथेँ अब त के लगाइदियो यो फेरि सर्वोच्चले फेरि रोक दिएर यो गलत गर्यो हाम्रो गाउँका मुसहर समुदाय रोइरहेका छन् मेरो मनमा पनि अहिले विरह चलेको छ भने एउटा वडा अध्यक्ष लेख्नु भएको छ यो होइन अब त्यो त्यसले गर्दा के देखिन्छ भने प्रकाश सिन्जन भन्ने वडा अध्यक्ष हुनुहुन्छ उहाँले लेख्नु स्ट्याटस हेर्नुभयो भने गाउँको भुइँ मान्छेको समस्या के भने बुझिन्छ मै लाहानमा मात्रै कुनै पनि सवाल कसरी उठाउने समस्यालाई कसरी सवाल बनाउने त्यसमा कसरी सक्सेस हुने कुरा गर्दाखेरि तपाईँको सवाल के छ भन्दाखेरि ग्रुपमा गर्दाखेरि नागरिकताको सवाल जन्मसिद्ध र नागरिकता भइसकेको छोराछोरीले पाएन त्यो पाउनको लागि हामी एडभोकेसी गर्छौँ हामी पहल गर्छौँ आन्दोलन गर्छौँ भनेर लेखिरहेको थिएँ अनि प्रस्तुत गर्दा गर्दै समाचार आइसक्यो अनि त्यो राष्ट्रपतिले सदर गरिसक्नु भनेर ल तपाईँहरूको यो अब के अरे तपाईँको सवाल चाहिँ पुरा भयो है यहाँ कुरा गर्दा गर्दै पुरा भयो अब यो चाहिँ गर्नु पर्दैन होला भनेको ठ्याक्क फेरि के लफडादेखि हेर्नुहोस् त्यसरी म के चाहिँ अदालत पनि त्यो धेरै राजनीतिक कर्मीहरूले आफ्नो भेष बदलेर न्यायाधीशमा नियुक्ति पाएकोले यस्ता घटनाहरू हुन्छ डाक्टर साहब अब यो समग्रमा जसरी गिजल लिएको छ नि संसदमा यस्ता भवन्डर किसिमका स्तरहीन हल्लाहरू सुरु भएका छन् प्रधानमन्त्रीले पनि धेरै खालका विवादास्पद प्रश्नहरू खडा गर्नुभएको छ किनभने यो परिवार मोह झोले कार्यकर्ताको मोह आदि इत्यादि धेरै कारणले प्रचण्डजीका राम्रा कामहरू पनि ओझेल परेको हो कि भन्ने देखिन्छ किनभने अब कूटनीतिक र राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा छोराछोरी लगेर नचाहेपछि मान्छेलाई त्यो सह्य हुन अलिक गाह्रो भएको पनि हो कि भन्ने पनि एकातिर अर्को पाटो छ उहाँको आफ्नै गतिविधिले उहाँ बढी आलोचित हुनुभएको हो कि भन्ने पनि एउटा पाटो छ तपाईँले यसो यसमा म तपाईँलाई भनिहाल्छु है तपाईँले कहिले आफ्नो छोराछोरीलाई नचाहेको भन्दाखेरि अस्ति गङ्गा छोरीकै त्यो नचाहेको भन्यो भने सबैजना तपाईँको राम्रो भएन हेर्नु म तपाईँलाई बताइदिन्छु ती छोरी किन जानु पर्यो त्यहाँ भनेर अलि रहस्य खुलेको त्यो नचाहे छोरी नचाहेर बेइज्जत गरे प्रचण्डले देशको गरिब आए कूटनीतिक मर्यादा यसो कान थापा भयो त के भनेर बुझ्नु पर्यो जनताले त्यो सचिव मुख्य सचिव जो गएको थियो नि त्यहाँ उसलाई भेट्नुपर्ने बेलामा उनीहरू थाहा नपाएर अकरा घुम्न हिँडेछन् पशुनाथको यतासित उनीहरू थिएनन् कोही नि एउटा मान्छे चाहियो नि छोरीले इज्जत बचाइसक्यो त्यहाँ त हेर्नु चाहिँ ऊ चाहिँ एक्लै पर्ने पदामा भेट्न जाने बेला उसको चाहिँ आइसक्यो हाम्रो कता छन् छैनन् छैनन् छैन नि त अनि ऊ बसेर भन्नु 75% कार्यक्रम सकिसकेपछि अनि हतपत्त तिनीहरू आएको अरे क्या कुदेर कर्मचारीहरू हेर्नुहोस् त त्यस्तो त्यस्ता कर्मचारीहरू गर्दाखेरि बिचरा उसले देशको इज्जत बचाएकी छ अब तपाईँहरू गाली मान्छेहरू गाली गरेर उसले किन त्यहाँ गएर बस्यो भन्छ त कर्मचारीहरूलाई गाली गर्न सक्दैन र भित्रै त भित्री रहस्य बुझ्दैन क्या बाध्य भएर उसले त्यहाँ बस्नुपर्ने भन्नु तरमा त्यो परराष्ट्र सचिवको हैसियत गरेर उसले किन बस्दैन त्यहाँ उसले त बस्ने थिएन नि त उसले त उसले के भने त्यस्तो परराष्ट्र सचिवलाई किन फेरि पोसेर राख्छन् त प्रचण्ड दण्डित गर्नुपर्छ नि त्यस्तो त्यो त उसले त अब त्यतिखेर दण्डित गर्न थाल्यो भने त त्यहाँनिर के भन्छ सबैलाई मिलाएर लानुपर्ने यहाँ के हुन्छ नि तपाईँले एउटा कुरा बताइदिन्छ तपाईँलाई तपाईँको 5 छोराछोरी छ कसैको 2 राम्रा छन् 3 एकदमै खतम ड्रगिस्ट भए चोर भटा भए ऊ मुद्दा फस्यो भने तपाईँ गएर छुट्याउनु जानु जानु न ए मेरो छोरा हो
एकपल्टलाई माफ गरेर जानुहुन्छ नि त, त्यस्तै हो उसको सबै सन्तान भयो नि त, सचिव भयो पनि एउटा गल्ती हुन्छ, गल्ती हुँदै सबैलाई कारवाही गर्दै जाने भने त उनी आफै कारवाहीमा पर्छन्, गल्ती भने सबैलाई कारवाही गर्ने भने त पहिला उनी आफूबाट सुरु गर्नु पऱ्यो नि। जस्तै महात्मा गान्धीलाई कसैले भन्यो मेरो छोराछोरी सखर धेरै खान्छ छुट्याइदिनु पर्यो भन्दा पन्ध्र दिन पछाडि आइदियो भने महात्मा सचिवहरूको गैर जिम्मेवारीपनले गर्दा उनी जानु पर्यो, गङ्गा अगाडि देखिनु पर्यो, हो यो एकदम यसको भित्री कुरा यो हो, यो भित्री कुरा यो हो। अब यो कुरा नबुझ्दाखेरि त विदेशी थियो गङ्गा, मैले के भने गङ्गालाई भारतमा विवाह गरेर त्यहाँको समाजले हाम्रो चेलीमाथि कस्तो व्यवहार गरेर त हामीले थाहा छ, त्यसप्रति हामी हाम्रो चेलीप्रति राष्ट्रियताको मामला हामी सजग हुनुपर्ने होइन र उसप्रति विरोध गर्ने हो, उसले उसलाई रहर थियो होला त यता आउनुपर्ने गरेर उसको त त्यहाँनिर छोडेर आउनुपर्ने स्थिति भयो नि त, बिहा गरेर दिएको नेपाल र भारतभित्र बिहा गरेर चल्छ। तर यसरी सिङ्गो नेपालका चेलीहरू जो विदेश बाहिर भारतमा बिहा हुन्छ उनीहरूलाई कस्तो व्यवहार गरिरहेको रहेछ भन्ने कुराको सन्देश त एउटा नमुना उनी हो नि त, त्यो उनलाई हौसला दिनुपर्नेमा किन गई किन गई नटपाएको त के अरे नचाउन लगेको देखायो भने अब हेर्नुहोस् यी सबै कुराहरू के चाहिँ बाध्यता भएर उनले त प्रचण्डको प्रधानमन्त्री पदको गरिमा बचाइदिन् र उनी त्यहाँ गएपछि ऊ त स्वकीय सचिव त हुन्, त्यो स्वकीय सचिवभन्दा माथिल्लो ऱ्याङ्कका मान्छेहरू त्यहाँनिर समयमा नआइदिएर उनी तल्लो ऱ्याङ्कको भए पनि उनी त्यहाँ गएर बस्नु परेको हो। यो कुरा तपाईँ पत्ता लगाउनुहोस् बुझ्नुहोस्, यसको प्रचार गरेर कम्तीमा गङ्गाको स्वच्छ हृदयको हुन त गङ्गा त्यति पनि स्वच्छ हुन्छ, गङ्गा नदीको कुराहरू तपाईँ छ नामैले स्वच्छ हुन्छ, उनको स्वच्छ हृदय उनको पीडा बुझिदिएर हामीले महिलाहरूको पक्षमा बोलिदिनुपर्ने हुन्छ त्यसै पनि, तर उनी त्यहाँ अन्याय पर्छ उनलाई ट्रोल बनाइयो, त्यो ट्रोल बनाउनेहरूको मूर्खतालाई म समर्थन गर्न सक्दिनँ। ठिक छ डाक्टर साहब, यो पनि एउटा प्रसङ्ग के हो त यो भन्ने गङ्गा दाहाललाई अगाडि सारे भनेर पनि आलोचना, प्रचण्डको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति नै सबै गङ्गा दाहालले हेर्न थालिन् भन्ने खालका आलोचनाहरू पनि व्यापक भएको हुनाले यसलाई कसरी लिनुहुन्छ भन्ने कोणबाट मैले तपाईँसँग सोधेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ, यी बबन्डरहरू जे खडा भएका छन् अब नेपालको राजनीति चाहिँ कता जान्छ, काङ्ग्रेसको झगडा पनि उस्तै छ, यता रासोपा राप्रपा एमाले संसदमा एक्सन लिन सुरु गरेका छन्, यो काहीँ न काहीँ अघि तपाईँले भनिहाल्नुभयो स्वार्थ, हिजोको गुलियो रसिलो जब याद आउँछ तब बुढ्याङ्गै उफ्रिहाल्ने स्थिति हो यो सदनको स्थिति अहिलेको भनेर तपाईँले भन्दै गर्दा यो अब यो स्थिति कता जान्छ होला डाक्टर साहब? सजिलो उत्तर त के छ नि, अब यो प्रक्रियामा जान्छ भन्ने हो है, बुझ्नु होइन प्रक्रियामा जान्छ, अब त्यस पछाडि अब हिजो आन्दोलन गरे आज जवाब दिइसकेपछि अलि मुखमा बुझो लाग्यो, अब त्यस पछाडि फेरि उनीहरूको फेरि प्रतिपक्षको फेरि पनि जवाब दिनुहुन्छ होइन, त्यस पछाडि के हुन्छ भने नि ए यो यस्तो रहेछ, जस्तै जस्तै तपाईँलाई भने नि तपाईँलाई अहिले के फिल भयो त ए गङ्गा त किन जानुपर्ने बाध्यता रहेछ भनेको त अहिले अहिले फिल भयो नि त अहिले सुन्ने मान्छेलाई, त्यस्तै भैँसी होइन रहेछ राँगा भन्ने मान्छे आधा मान्छे हेर भैँसीलाई राँगा राँगालाई भैँसी भनिदियो भन्ने फेरि यो यसले मागेको होइन रहेछ उसले मागे भने जब जब वास्तविकतामा मान्छे पुग्छ नि त्यस पछाडि बिस्तारै बिस्तारै बेसेर मान्छेको रिस शान्त हुन्छ, यहाँ त के भने मान्छेलाई उकासेर रिस बढाएर जसरी भए पनि सरकारको सत्ताको विरोध गर्नुपर्ने छ भन्ने भूमिकामा बसेको मान्छेलाई के छ भन्दा हाम्रो ड्युटी भनेको विरोध गर्ने हो, अन्त त्यसलाई जसरी भए पनि विरोध गर्ने। तपाईँलाई एउटा बताइदिन्छु घटना, राजीव गान्धीले एकपल्ट के भने एउटा प्रान्त जुन छ नि अहिले तपाईँले कुनै प्रान्तमा ठुलो विपद परेछ अनि राजीव गान्धी जान आँटे त्यहाँनिर अनि विपक्षी दलको नेतालाई गएर पत्रकारले सोधेछ क्या यसो ऊ लगाएर बुम लगाएर राजीव गान्धी जा रहे हैं है क्या कहते आप बताइए भने उसले भन्छ मेरो यसमा दुईवटा उत्तर छ भनेछ उसले हेर्नुहोस् यदि ऊ प्लेनमा गयो रिजर्भ गरेर गयो भनेदेखि त्यत्रो खर्च गरेर किन जान्छ पैसा पठाइदिए ऊ कति राम्रो हुन्थ्यो भनिदिनु, यदि ऊ ट्रेनमा गयो भने यति ढिलो गरेर किन जान्छ मान्छेमा विपद परिसक्यो प्लेनमा जानुपर्छ भने लेखिदिनुहोस्, अब भने जताबाट गयो भने धर छैन बिचरा प्रचण्डलाई पनि आज त्यही भएको हो, झलझल मैले त्यो राजीव गान्धीको कुरा सुने प्रचण्ड जे गर्दा पनि धर छैन सत्य कुरा भन्ने मोदीले उठाए सीमाको कुरा केही विज्ञहरू यसरी प्रस्ताव पनि ल्याएका थिए भनिसकेपछि तैँले नै उठाइस् तैँले नि जवाब दिनुपर्छ भने तैँले नि बेचेर आइस् तैँले बेचेर आइ सकिस् भन्ने खालको तर्क भन्ने तर्क दिनु भनेको त जे भए पनि विरोध गर्नुपर्छ भन्ने प्रवृत्तिको मान्छेहरूको यो भनाइ हो। अब तपाईँले यसमा चाहिँ हामीले यस्तो विरोध गर्नेहरूको पछि लागेर मेरो पनि मैले जब बोलिरहेको हुन्छु तपाईँलाई मैले देखिरहन्छु फिडब्याक दिनेहरूले गर्नेहरूले एकजनाले भन्नुभएको छ राम्रो छ कमेन्ट, मैले अस्ति भनेको थिएँ नि गोपालकाल महिषकाल महिषपालकाल किराँतकाल लिच्छवीकाल ल अनि मल्लकाल मैले भन्न छोडेको रहेछु शाहकाल भने
मल्लकालको यहाँनिर हजुर मल्लकालको भन्नु पदायो त कमेन्ट कतिको हेर्नुहुन्छ तपाईँ कहिले काहीँ हेर्छु नि त किनभने कहिले काहीँ हेर्नुपर्छ किनकि त्यो गाली गरे पनि के हुन्छ प्रसाद हुन्छ के त्यो एउटा नागा बाबा हुन्छ नि नागा बाबालाई रिस उठाएर त्यसलाई गाली गर्न लाउनुपर्छ सायद भन्छ अरे मान्छेको अनि तिनीहरू सब नागा बाबा जस्तै लाग्छ मलाई क्या जसले जसले नेगेटिभ लेखेको हुन्छ म त नागा बाबालाई सम्झिन्छु यसबाट मलाई आशीर्वाद प्राप्त हुन्छ भन्छु र मेरो रिस हराउँछ ठ्याक्क नागा बाबालाई रिस उठाएर हामी गाली खान्छौँ यहाँ पनि बोलेर रिसाउँछन् आफूले रिस उठाएको छैन आफै रिसाएर गाली गर्छ भने त त्यो गाली त हामीलाई प्रसाद हो नि जब गालीलाई प्रसाद लिन सकिन्छ कमेन्ट राम्रो भन्दै हुनुहुन्छ के कमेन्ट राम्रो देख्नुभयो त्यहाँ त्यही त मैले त्यो कमेन्ट भनेको त्यहाँ अब उहाँले तपाईँले मल्लकाल चाहिँ छोड्नु भएछ भन्नुभयो अब इतिहासमा हेर्नुहोस् न भने त इतिहास म त इतिहासको विद्यार्थी नै हो अब सबै कुरा भन्नु थाल्यो भने त आधा घन्टा त एक घन्टा कहाँ हुन्छ र होइन हुँदैन इक्जाम्पल यसरी दिँदाखेरि मात्रै कहिले काहीँ आत्ता झुकल दिएको हुन त्यसो भए तपाईँले त्यही मल्लकालको कुरा गर्नुहुन्छ जयस्थिति मल्ल पनि सिराहा जिल्लाको एउटा दनुवार जातिको तिनवटा छोरा थिए राजाको त्यसमध्ये एउटा डेढ छोरा त्यो राजा भइहाल्ने हो अर्को छोरा ल्याएर राजा बनाएको यहाँ उसमा बिहा गराएर अनि जयस्थिति मल्ल भएको ऊ त्यो मल्ल होइन ठाकुर हो हेर्नुहोस् है मधेसी मूलको भन्नु खोजेँ मैले त्यही ठाकुरलाई ठकुरी बनाएर मल्ल बनायो मल्ल बनायो हेर्नुहोस् है तपाईँले अब मैले के थियो हुन त अब के थियो त्यतिखेर त राजाले जे भने जात बढ्ने घट्ने हुन्थ्यो होइन त्यो संस्कार थियो नि त अब मैले तपाईँलाई के भन्छु भने गोपालकाल महिषपालकालको कुरा मैले कुरा गरिहालेँ अब यसले गर्दा त के नेपाल अहिलेदेखि डोमिनेट भएको होइन क्या उहिलेदेखि डोमिनेट थियो नेपाल धन्न प्रचण्डले आँखा जुदाएर कुरा गरेर अलिकति के गरेर इज्जत बजाएर आए त्यसैले यो केसमा जसलाई राजकीय सम्मान दिएन त्यो भारतले गलत गर्यो भनेर बोल्ने मान्छे खोइ मै मात्रै बोल्दैन पनि डक्टर विजय मिश्रले मात्रै आज संसदमा कसरी कुरा उठाएन उठाएन राजकीय सम्मान किन भएन देशको हाम्रो गरिबामाथि किन यस्तो आएको कम आँकियो भन्ने कुरा कसैले उठाएन भैँसी चढेर आए प्रधानमन्त्री भनेर उल्टो मसँग प्रचण्डजीलाई सोध्नुपर्ने धेरै प्रश्न होला उहाँको कमजोर धेरै मेरो मनमा मस्तिष्कमा छ तर जब उनी विदेश गएर आएका छन् एउटा देशको प्रतिनिधित्व भएर गएर आएका छन् त्यस्तोमा उनले गरेको राम्रा कुराको मात्रै प्रशंसा गर्ने बानीको विकास हामीले गरेनौँ भने हाम्रो देश कोही मान्छे सुखी त होलान् तर खुसी हुन सक्दैनन् सुखी र खुसी दुइटै हुनको लागि आइपर्दा विदेशी जब कुरा आउँछ त्यतिखेर हामी एकजुट हुनै पर्छ होइन भनेदेखि हामीलाई नै फुटाएर कुन दिन नेपाललाई भुटानीकरण गरिदिने हो अथवा सिक्किमीकरण गरिदिने हो ठेकान छैन यसमा कम्तीमा जनताले भोट दिएर पठाएका सांसदहरूले त बुद्धि पुऱ्याउन् न तर सांसदहरूलाई के छ हे यो भने यस्तो खेल्न आएको मैले पैसा दुई छ करोड खर्च गरेर आएको म पैसा दिएर टिकट किनेको भन्ने मान्छेहरूलाई त कमाउ धन्दामा लागेको छ नि त त्यो कमाउ धन्दामा लाग्नेहरूको जुन प्रवृत्ति छ नि मान्छेको बाहिर हेर्दा मिठो कुरा गर्ने भित्र कलुषित भावना भएका मान्छेहरूको त्यो कलुषित भावनाहरू के छ त्यसको रिसर्च गर्ने एउटा मेथडको आवश्यक छ अब नेपालमा त्यो कलुषित भावना ठ्याक ठ्याक पत्ता लगाएर त्यसलाई झ्याप झ्याप गोर्खे लौरी अथवा सिस्नो पानी लगाउने सिस्टमको विकास नभएसम्म काहीँ नभए जात्रा हाँडीगाउँमा होइन काहीँ नभएको जात्रा यो संसद भवनभित्र भन्नुपर्छ जुन आज भइरहन्छ हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।